अहिले चाहिँ सर तपाईँले प्रभु येशू ख्रीष्टलाई कसरी चिन्ने भयो कि मान्छेले पैसाको लोभ लालच देखाएर हो कि प्रभुको वचनले हो कि तपाईँले कसरी प्रभुलाई चाहिँ पाउनुभयो? धेरै नेपालमा मान्छेहरूले आरोप पनि लगाउँछु कि पैसा दिएर अनि के भन्नुहुन्छौ, ती कहाँसम्म सही छौ, तपाईँले कसरी प्रभुलाई चिन्नु भयो? धन्यवाद छ यो अहिलेको समय अनुसारको सान्दर्भिक प्रश्नको लागि। किनभने तमाम नेपाली क्रिस्चियन जगतमा यो क्रिस्चियनहरूले खेपिराखेको एउटा आरोप हो यो, ताकि तिमीहरू पैसा लिएर तिमीहरू क्रिस्चियन भएको भनेर धेरैलाई यो आक्षेप आएको छ, यो आरोप आइरहेको छ। म स्पष्टसँगले भन्छु, पैसाले किन्दा हुन्थ्यो भने, पैसाले किनेर मान्छेको विश्वासलाई किन्न सकिन्थ्यो, मान्छेको आस्थालाई किन्न सकिन्थ्यो र मान्छेको चाहिँ उसको चाहिँ एउटा धारणालाई बदलिन सकिन्थ्यो भने, साँच्चै पैसा मान्छेले बगाउँथ्यो होला, तर पैसाले यो किन्न सक्ने कुरा होइन। बाइबलमा पनि मैले पढेको छु के अरे, परमेश्वरको अनुग्रह पैसाले किन्न सकिँदैन। पत्रुसले एउटा व्यक्तिलाई त्यही भन्नुभएको छ, तेरो पैसा तसँगै नष्ट होस् तर परमेश्वरको अनुग्रह तैँले पैसामा किन्न खोजिस् यो किन्न पाउने कुरा होइन। त्यसै हुनाले म प्रभुमा आएँ, मैले अघि नै अलिकति भनेको छु, धेरै अध्ययन गरेर अनि विश्लेषण गरेर त्यसलाई मनन गरेर सोचेर आएको छु। कतिपय नेपालमा हामीले अधिकतम हेऱ्यो भने धेरै मान्छे चाहिँ चङ्गाईबाट हिलिङ्सबाट आएको छ, तर त्यो मेरो जीवनमा त्यो घटना पनि होइन र मलाई कहिले कसैले पैसा दिएको पनि होइन। तर जब मैले अघि नै भने आफैले विश्लेषण गरेँ, अब हिन्दू धर्मको म एकदम पुजारी थिएँ मेरो स्कुल जीवनमा, तर त्यहाँनिर मैले विभेद देखेँ, डिस्क्रिमिनेसन देखेँ, मलाई मन परेन, मैले मानिनँ, म चाहिँ एउटा नास्तिक भन्छ नेपालीमा, नास्तिक भनेको अघि नै मैले इङ्ग्लिसमा भने एथेइस्ट, म नास्तिक भएर मेरो लामो जीवन बितेको छ, थोरै मात्रै होइन कति झन्डै 20-22 वर्ष मेरो नास्तिक जीवन बिताएको छु। त्यतिखेर मेरो जीवन कष्ट समेत भयो भने हजुरलाई म भन्छु, यसले यो जसले यो हेर्नुहुन्छ, यो हेर्नुहुने दर्शक दीर्घाले र यो जसले यसलाई चाहिँ हेरेर मनन गर्दछ उहाँहरूलाई चोट नपरोस्। पहिलोचोटि मैले के गरेँ भने, म नास्तिक भइसकेपछि, एथेइस्ट भइसकेपछि, मेरो म राई भएको कारणले मेरो बाबुबाजेले कुल पूजा गर्नुहुन्थ्यो, त्यो कुल पूजा चाहिँ तिनवटा ढुङ्गाको चुला गाडिएको हुन्छ, त्यो चुलाको पनि नाम दिएको हुन्छ, एउटाको बारालुङ, एउटाको थुङमालुङ, एउटाको सुतुलुङ भनेर दिएको हुन्छ, त्यसको तलबाट एउटा गाडी त्यसको लागि मिचुलुङ भन्छ, जाडा त्यो आफ्नो आफ्नै त्यो के भन्ने, भगवान्को नाम भन्ने कि कुलको नाम भन्ने कि के भन्ने हुन्छ त्यो अलिकति मलाई के पनि थाहा छ भने, बारालुङ भनेको चाहिँ बाहिरबाट कुनै छिमेकको अथवा आफ्नो नाता गोताको मरेको आत्मा चाहिँ त्योसँग सम्बन्धित भएर यहाँबाट हामीले दिएको कुराहरू के चढाउँछौँ त, अन्न पानी फलफुल के चढाउँ, त्यो उसले खाने। अर्को ठुङमालुङ भनेको चाहिँ फेरि त्यही वरिपरिको आपद विपद परेर त्यो कुनै झुन्डिएर मरेको, बिखाएर मरेको, फलानेर मरेको, सुसाइड गरेकोहरू चाहिँ त्यो हातमा हारे अनि त्यसले चाहिँ त्योसँग सम्बन्धित अरे। अनि सुतुलुङ भनेको चाहिँ बगाइदा वृद्ध अवस्था भएर अनि त्यहाँबाट उसको कालगतिले मरेको, एउटा व्यवस्थित ढङ्गले मरेको र व्यवस्थितसँगले दाह संस्कार गरिएको व्यक्ति र त्यो एउटा चाहिँ मर्यादित आत्मा हारेको चाहिँ, एउटा हामीले मर्यादित भन्नाले हामीले उसलाई चाहिँ एउटा मान्नुपर्ने अनरेबल भनौँ, त्यस्तो आत्मा चाहिँ त्यो हारे।
अनि मिचिलुङ भने त फेरि तल बिचमा एउटा गाडेको हुन्छ, त्यो मैले त देखिनँ तर मेरो आमा बाउले यहाँ छ भन्नुहुन्छ। त्यो चाहिँ सबैलाई तिनटैलाई चाहिँ रिप्रेजेन्टेटिभ त्यसले गर्ने, त्यसै तिनटैको नेतृत्व उसले गर्ने भनेर भन्थ्यो। अनि म त्यो ब्याकग्राउन्डको मान्छे, जब म डिस्क्रिमिनेसन हिन्दूमा देखिसकेपछि मेरो दलित जाति अप्रेस्ड क्यास्ट उहाँ चाहिँ उहाँलाई चाहिँ मेरो घरमा आउनु नहुने, उसले सुएको मैले खानु नहुने, सँगै बसेर मैले खानु नहुने, अनि त्यहाँबाट मलाई त रिस उठ्यो। अनि केले त भन्दा यही हाम्रो यो कुल पूजाले अनि यो हिन्दू धर्मले, अनि मैले त के अरे बाबामा नभएको बेलामा मेरो पालो त ढुङ्गा सुङ्गा सबै फ्याँकिन्, त्यो ढुङ्गा हो के फ्याँकिन्, तर बाबा त्यसपछि म घर बसिनँ, बाबालाई मलाई त कुटेर मार्छ भागेन। अनि त्यस पछाडि म यता फुपूको घरमा मेरो मधेसमा गएर बसेँ, अनि त्यहाँ बस्दाखेरि पनि मैले कतिपय मन्दिरहरू नजिक पुग्दाखेरि त्यहाँ के मूर्तिहरू देख्दाखेरि मलाई रिस उठ्यो। अनि त्यहाँबाट एउटा मन्दिरमा म गएँ, त्यो मन्दिरमा चाहिँ एउटा चिल्लो ढुङ्गा रहेछ, त्यो ढुङ्गा चाहिँ धर्मी मान्छेले चाहिँ उचाल्न सक्ने अरे, अधर्मी मान्छेले चाहिँ उचाल्नै नसक्ने अरे। अनि त्यहाँबाट मैले रिस गरेँ, धर्मी मान्छेले उचाल्न सक्ने, सबैले गर्दै यसो गर्दै ढोक्दै उचाल्दो रहेछ। मैले चाहिँ के गरेँ भने त्यो ढुङ्गामा चाहिँ टक्क खुट्टा राखेँ, ठुकेर हातमा झुकेँ, अनि त्यहाँ माटामा दलेँ, त्यहाँबाट टक्क गएर पक्का भित्रै हिँडेन। त्यहाँनिर चाहिँ थुप्रै त्यो के अरे पुजारीहरू बसिरहेको थियो, मलाई हेरे ओ हेरे के, म गएँ अनि मलाई अलिकति डर पनि लाग्यो, यसले सबैले फेरि मलाई छेक्यो भने त के अरे मेरो हिँडेको हिँडे गा गए एक किसिमले त्यो खालको विद्रोहमा आयो। अनि त्यसले गर्दाखेरि यो चाहिँ पृष्ठभूमि अथवा यो खालको ब्याकग्राउन्डमा थियो। अनि त्यस पछाडि मैले त्यसरी एथेइस्ट भएर म रहँदा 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 अनि पछि गएर आफैले मैले नै विश्लेषण गरेँ, मैले नै एनालाइसिस गरेँ, के गर्ने भन्दाखेरि होइन, मान्छेलाई एउटा आस्थाको कुनै पनि आधार चाहिन्छ, होइन कुनै पनि आस्थाको आधार चाहिन्छ भनिसकेर चाहिँ मैले त आस्थाको आधार चाहिँ कहाँ खोज्दै त म हिन्दू त त्यसै पनि छोडेर आइहालेँ, बुद्धिस्टमा जाउँ भने बुद्धिस्ट पनि मैले अध्ययन गरेँ मलाई गाह्रो लाग्यो, मुस्लिम कहाँ हो कहाँ मलाई थाहा छैन, होइन नेपालमा अरू किराँत धर्म के भन्छ, त्यो किराँत धर्म पनि मैले नै आफैले आफ्नै त्यो चुलाहरू खोलेर फ्याँकिसकेको मान्छे। अनि त्यसलाई क्रिस्चियनको बारेमा पनि तलको धर्म भनिदिएको छ, अहिले त यो त तलको धर्म। अनि त्यसलाई फेरि पढ्दै जाँदाखेरि कतिपय लेखहरूमा मैले पढ्दाखेरि क्रिस्चियन भनेको चाहिँ यो विश्वमा चाहिँ प्रचलित भनेको चाहिँ सबैतिर चाहिँ यो सबैले बुझेको जानेको सबैले थाहा भएको कुरा हो यो भनेपछि अनि क्रिस्चियन चाहिँ ठिक रहेछ क्यारे भने त्यहाँबाट त्यही किसिमले। अनि त्यो बिहाको घटनामा म गएँ, अनि त्यो बिहा भयो, अनि त्यहाँबाट मलाई सबै कुरो मन पर्यो, अनि उनीहरूले मलाई आउनुहोस् राम्रो हुन्छ भनेको, के राम्रो हुन्छ के राम्रो थिएन मलाई थाहा थिएन, तर मलाई कसैले पनि पैसा दिएन, अहिले पनि दिएको छैन, अब पनि दिन्छ कि दिँदैन मलाई थाहा छैन, दिन्छ कि दिँदैन मलाई थाहा छैन। अनि पैसाले कहाँ परमेश्वर पढ्नु कुरा किन्न पाइन्छ, पैसा त्यो पैसा दिएर चाहिँ के अरे मलाई किन्नु खोज्दा मेरो आत्मालाई किन्न सक्दैन नि, मेरो विश्वास र आस्थालाई किन्न सक्दैन नि भने पैसाले होइन, मैले आफैले विश्लेषण गरेर अध्ययन गरेर बुझेर जानेर योभन्दा ठुलो प्राप्ति योभन्दा ठुलो एचिभमेन्ट मानव ह्युमेनलाई